मेरो नाम विष्णु प्रसाद लिम्बू मेरो 76 लालीगुराँस नगरपालिका तेह्रथुम यो नागरिक बचाउ अभियान भनेर हामीले समूह एउटा अथवा संस्था जस्तै एउटा गठन गरेका छौँ यसको उद्देश्य चाहिँ के हो भने यो खास गरी यो हाम्रो दुर्गा प्रसाईको अभियानमा हामीले साथ दिन खोजेका हौँ यो हाम्रो उद्देश्यले यस हाम्रो बचाउ अभियानले चाहिँ खास गरी यो वित्तीयसँग सम्बन्धित ब्याङ्कहरू वित्तीय संस्था र फाइनेन्ससँग सम्बन्धित जति पनि छन् तीसँग सम्बन्धित मुद्दाको लागि हामीले यो गठन गरेका हौँ यसमा के छ भने यो वित्तीय संस्थाहरूबाट धेरै गाउँघरका यो साना किसानहरू गरिबहरू ऋणी भए व्यवसायमुखी बन्न सकेनन् त्यसको ऋणको थाप्लो बोक्ने भए त्यस कारणले गर्दा हाम्रो अहिले दुर्गा प्रसाईको अभियानले चाहिँ 20 लाखदेखि तलको ऋण फाइनेन्स अन्तर्गतका ऋणहरू मिलाउनुपर्छ र ब्याङ्क अन्तर्गतका ऋणहरूमा ब्याज पर्सेन्टहरू घट्नुपर्छ भन्ने जुन अभियान छ त्यसलाई सफल पार्नको लागि हामीले यो गठन गरेका हौँ राष्ट्र राष्ट्रियता र नागरिक बचाउ अभियान भन्ने एउटा सङ्घर्ष समिति गठन गरेको हो यसको अध्यक्षमा विष्णु प्रसाद लिम्बू हुनुहुन्छ उपाध्यक्षमा इन्द्रबहादुर गुरी इन्द्रबहादुर गिरी अनि सचिवमा राम कुमार लिम्बू र कोषाध्यक्षमा अम्बिका पुरी हुनुहुन्छ जम्मा 26 सदस्यीय जिल्ला कार्य समिति गठन गरेको छ त्यसको उद्देश्य भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले जुन हिसाबले चाहिँ अघोषित रूपमा चाहिँ उनीहरूले जुन हिसाबले ऋणीले थाहा नै नपाउने तरिकाले एउटा आर्थिक शोषण गरेका छन् कसरी गरेका छन् भन्दाखेरि 8% लगाएको ऋण ब्याज दर चाहिँ त्यसलाई एकैचोटि बढाएर 18%सम्म पुर्याएका छन् अनियन्त्रित तरिकाले बढो क्या यो ऋणभार त्यसलाई चाहिँ ऋणभार कम गरेर एउटा व्यवसायलाई गरिखाने माध्यम बनाउने हिसाबमा चाहिँ ऋण सहुलियत दरमा ऋण लगानी गर्ने एउटा अभियान चलाउनको लागि चाहिँ यो गरेको हो र यो अभियान भनेको चाहिँ वास्तविक तल्लो वर्ग जो सर्वहारा वर्ग हुन्छन् अथवा भुइँ मान्छे भन्छन् त्यस्तो वर्गलाई चाहिँ जोगाउनको लागि ब्याङ्क तथा वित्तीय संस्थाको ऋणका कारण मान्छे रूपमा सामूहिक रूपमा झुन्डिएर मर्न थाले एकै ठाउँमा 3-3 झुन्डिएर मरेको छन् अनि के अरे मान्छेले शरीरमा पेट्रोल खनेर आगो लगाएर मर्न थाले यो हुँदाखेरि एउटा नागरिक जोगाउ अभियान भन्नुको कारण ब्याङ्क तथा वित्तीय संस्थाको टेन्सनका कारण कसैले पनि आत्महत्या नगरौँ आनन्दले बसौँ यो जे जे छ आफ्नो व्यवसाय गर्ने बुढाबुढी पढाउने खाने लगाउने त्यो काम गरौँ बरु यो ब्याङ्क तथा वित्तीय संस्थाको ऋण असार मसान्तसम्म नतिरौँ देशव्यापी आन्दोलन भएको छ त्यस पछाडि चाहिँ एउटा राष्ट्र स्तरमा नीति बन्ला त्यो नीतिअनुसार परिचालन होला अब यो के हुन्छ भन्दाखेरि आर्थिक शोषण के आर्थिक शोषण भइसकेपछि के हुन्छ भन्दा आउट अफ कन्ट्रोलमा गयो के त्यसलाई कन्ट्रोलमा ल्याउनका लागि चाहिँ यो हामीले एकचोटि ठप्प गरौँ ब्याङ्क तथा वित्तीय संस्थै खेद्ने भनेको होइन उनीहरूसँगको होइन त्यही के त भन्दा कन्ट्रोल गरेर राष्ट्र ब्याङ्कले एउटा नीति बनाएर लागू गरोस् के नाम इन्द्र प्रसाद गिरी हो म उपाध्यक्षमा होला होइन अब सबलाई यो दुःख भयो अब छोराले खाएछन् नातिले खाएछन् बुहारीहरूले खाएछन् मैले खाएको छुइनँ त अनि ऋण खाएपछि त तिर्नुपर्छ नि अनि तिर्न नसकिने हो नि त 3% 4% भनेर दिन्छ अहिले गएर चाहिँ 18% दिन्छ नि भयो त यो ऋण खाए तिर्नुपर्छ भने नै खाएको अन्त तर नथामिने हो त्यसले पनि झिटिमिटी गरिसके संस्थाहरूले कहाँबाट आएर घुस्छन् गाउँमा संस्था पनि एउटा आउँछ 5% भन्छ अर्को आउँछ 10% हुँदाहुँदै चाहिँ 18% 22% ऋण पुगिसक्यो नमस्कार मेरो नाम चाहिँ डम्बर कुमारी पौडेल फेदा 2 नम्बर अनि यो समितिमा किन बस्नुभएको म चाहिँ यो नागरिक बचाउ अभियानको लागि अब सबैले अब कल गरिराख्नु भएको छ ऋण पनि खाइरहेको छु त्यसमा अलिक ब्याज दर अब केही पर्सेन्ट घट्छ कि भन्ने आशा राखेँ अब सबैले अब शुल्कहरू अब अलिक कम कम बुझाउन पाए सबै जनतालाई पनि अलिक सरल हुन्छ हामी सबैलाई भन्ने अभियानको लागि नै सदस्य बसिरहेको छु
GTM Online TV. Subscribe गर्दिनुहोस्।